नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। मर्निङ न्यूजमा स्वागत छ। तिहार नेपालीले 5 दिनसम्म धुमधामसँग मनाउने महत्त्वपूर्ण पर्व। विज्ञानसँग जोडेर हेर्ने हो भने तिहारले प्रकृति प्रेम सिकाउँछ। तिहारमा पूजा गरिने पम्छी र जनावरको आफ्नै महत्त्व छ। तिहारमा काग, कुकुर, गोरु र गाईको पूजा गरेर उनीहरूप्रति कृतज्ञता प्रकट गरिन्छ। कतिपय समुदायले लक्ष्मीको पूजा र दीपावली पनि गर्छन्। त्यसैले केहीले तिहारलाई उज्यालोको पर्व पनि भनिन्छ। नेवारहरूमा थप म पूजा, आत्मा पूजाको प्रचलन छ। तिहारलाई भाइटिका भनेर पनि चिनिन्छ। यी सबै प्रथा र परम्परा नेपाली समाजका सांस्कृतिक विशेषता हुन्। तर यस वर्ष कोभिड-19 को सङ्क्रमण समुदाय स्तरमा पुगिसकेकाले चाडपर्व खल्लो हुने देखिएको छ। चाडपर्वको भिडभाडले यो अझ फैलन सक्छ। चाडपर्व मनाऊ तर सावधानी पनि अपनाऊ। कम्तीमा एक घरका मानिस बाहेक अरूसँग सामाजिक दूरी अपनाउने र सार्वजनिक स्थानमा मास्क लगाउने मात्र गरे पनि सङ्क्रमण जोखिम धेरै कम गर्न सकिन्छ। सबैमा तिहारको सुख शान्ति र आरोग्यको शुभकामना। अब मर्निङ न्युजका हेडलाइन्स। हेमपञ्चक अनुसार आज गोवर्धन पूजा गरिँदै महादेवका वाहनको रूपमा रहेको गोरुको पनि पूजा गरिँदै। भूकम्पले भत्किएपछि बन्द रहेको रानी पोखरी स्थित बाल गोपालेश्वर मन्दिर यस वर्ष खुल्ने। भाइटिकामा पूजा आज गर्न सकिने। 24 घण्टामा देशभर 1946 कोरोना संक्रमित थपिए। 2500 बढी निको, 13 जनाले ज्यान गुमाउँदै मृतक, 1200 नागे। अध्यक्ष प्रचण्डको राजनीतिक प्रस्तावपछि नेकपामा विवाद चर्क्यो। सामाजिक सञ्जालमा आरोप प्रत्यारोप। राष्ट्रपतिबाट ओली पक्षका नेताहरूसँग छलफल। र नेपाली चियाको लोगो प्रयोगमा कृषक र उद्यमीमा नयाँ उत्साह। ब्रान्ड जोगाई राख्न थपियो चुनौती। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।